शङ्कर लामिछानेको गौँथलीको गुण कथा संग्रहको अर्को एक कथा आज पढ्न जाँदैछु म। यो कथाको शीर्षक छ काथर। चार पैसाको सुपारी देऊ त? हस् लानुहोस्, पोको पारेर देऊ न। काठमाडौँ आएको धेरै दिन भएको थिएन। घुमेर घर फर्किने बेलामा सुपारी किन्ने विचारले त्यस पसलमा उभिएँ। उसले पोको पारेर दियो। घर गएर सुपारी झिक्न लाग्दा देशी कागजमा बडो सुन्दर अक्षरमा केही लेखेको देखेर मैले पढेँ। मनमा एक किसिमको विद्रोह जलिरहेछ। देशको हरेक कुनामा घर घर जलिरहेछन्। म चाहिँ दगुर्दै गएर पसललाई भने, त्यो कापीले मेरो उत्सुकतामा उसलाई आश्चर्य भयो र मेरो गम्भीर बोलीले सायद उसलाई असर पनि पर्यो। हातमा लिएर मैले सोधेँ, त्यसबाट तिमीले यो कागज च्यातेको होइन? म त्यो कापी किन्छु, ल्याऊ। मैले एउटा मोहर उसको अगाडि फालिदिएँ। त्यसमा कसैको नाम रहेनछ, सायद कुनै नवयुवकका डायरीका केही पाना रहेछन्। बिचमा त्यसै सुरु। त्यत्रो मानिसले आज आफ्नो धनदौलत सबै छाडेर हिँड्यो, किन? आफ्नो स्वतन्त्रताका लागि। उसलाई के कमी थियो र? केही कमी थिएन, र सायद त्यसैले उसलाई पैसाले ठोक्यो। म भोको छु, गरिब छु। मैले आज केही बोल्न खोजेँ भने पनि त्यो बेकार हुन्छ, किनकि मेरो मुखमा सुनका दाँत छैन। तर मलाई एउटा कुरामा साह्रै आश्चर्य लागिरहेछ। सबै उसलाई बिदा गर्न गएका थिए, त्यत्रो चाउरमा टाउकै टाउक पैसा भएकाले धनदौलत छाड्यो भने त्यो किन ठुलो कुरा गरिन्छ? हामीसँग त झन् कहिले पनि हुँदै हुँदैन, तैपनि हामी ठुला किन गनिँदैन? उसको जय मनाउँथे सब। उसैको नारा थियो सबैको मुखमा, नारा इन्कलाब जिन्दाबाद। त्यो शब्दमा कुन जादु छ कि मेरो मुटु चिसिएर जान्छ, कता कता के सिरिङ्ग गर्छ। पुलिसले रामलाई समात्यो। मेरो साथीको मुख घाम या उत्तेजना केले हो रातो थियो। मेरो मुखमा हेरेर उसले मलाई सोध्यो, तेरो शरीरमा के रगत कुद्दैन? म हाँसिदिएँ एक खोक्रो मुस्कान। रगत बन्ने अन्नकै पेटभरि परेको र समय समयमा साँच्ची नै ममा रगत छैन। लडाइँ छिड्यो रे लडाइँ। कैयौँ मानिस मर्दा हुन् गोलीको स्वाद पाएर। मूर्खहरू जीवन मर्नैका निम्ति जस्तो ठान्छन्। यहाँ हामीलाई बाँच्न कति गाह्रो छ, तिनीहरूलाई भने मर्न सजिलो रे। अचम्म। कान्छीलाई ज्वरो आएको छ, औषधि छैन खुवाउन, पैसा छैन किन्न। हामी पनि भोकै छौँ, आमा भोकै, सानो भाइ भोको, र भोक मेट्ने कुनै साधन छैन। जीवन अड्याउन खानेकुरा छैन र तिनीहरू खान पाएर पनि मर्न तम्सिरहेछन्, किन? पैसा सापट माग्न भनेर हिँडेँ, तर को दिन्थ्यो? मानिस मानिस बीच विश्वास छैन, विश्वास पनि बिकिरहेछ। यही सब सोचेर हिँडिरहेथेँ। पछाडि एउटा मोटर आएछ, सुनिन। करायो ड्राइभर, ए बहिरो भइस। बहिरो आँखा उठाएर हेरेँ। पाउडर क्रिम र हिरामोतीले मुख र जिउ छोपेका पुतलीहरूमा आँखा पर्यो। ढुङ्गामा यत्तिको प्रेम छ कसैको, हामी चाहिँ अन्नलाई प्रेम गर्न पाउँदैनौँ। सिनेमातिर गएर मोटर अड्यो। हामी भोकै छौँ, घरमा कान्छी बिरामी छे, सानो भाइ रोइरहेको होला, आमा राम्रो आँखा देख्नुहुन्न। यो सबै नसुनेर नदेखेर फिल्म हेर्न जाने बहिरा कि म बहिरो, यो सम्झिँदा जिउमा करोडौँ सियो रोपिन्छ। मानव कोही भन्छ चेत, अझ चेत। ठिकै भन्थ्यो, मेरो शरीरमा रगत छैन, चेत्ने शक्ति पनि छैन। के चेत्ने, के गराउने? घर फर्केर आउँदा भाइले मेरो मुखतिर खुब आशाले हेऱ्यो, सायद केही ल्यायो भनेर होला। तर तलब आउँदैन अझ दुई तिन गते नभई, र सायद माग्न सकिने पसल कुनै बाँकी छैन। छैन भन्न मुख बाउन खोज्थेँ, तर त्यो शक्ति भएन कि भाइसँग आँखा जुताउँ। कत्रो कमजोरी। आज पनि जुलुस निस्क्यो, अस्ति नै जस्तो। मलाई आज किन डर लागेन? म पनि नारा लगाउँदै पछि पछि लागेँ, तर अरूको जस्तो मेरो स्वर ठुलो छैन, लाजले होइन। तर यस्तो लाग्छ कि कसैले मेरो घाँटीको पल सानो पारिदियो। म चिच्याउन चाहन्थेँ, आवाज आउँदैन थियो। असन पुग्दा नपुग्दा मैले सम्झेँ, हाकिमको घर त्यहीँ छ। उसले देख्यो भने मेरो जागिर हिँड्छ। जागिर हिँड्यो भने अरू अगाडि सोच्नुभन्दा पहिले म छेडोपट्टि लागिसकेको थिएँ, बेसै भएछ। रानी पोखरीमा पुलिसले अश्रु ग्यास र लाठीचार्ज गरेछ, धेरैजना घाइते भएछन्। घाइतेमध्ये म पनि परेको भए आमा पिरै पिरले मर्नुहुन्थ्यो होला, बहिनीको के गति हुन्थ्यो होला, अनि भाइ उफ, मबाट देश सेवा हुन सक्छ र? अरू छँदै छन् नि, म एउटाले केही गरिनँ भने के होला र? अरू त्यत्तिका गर्ने छँदै छन् नि। म आफ्नै आमालाई छाड्न सक्दिनँ,
मेरा जहानलाई भोकभोकै मर्न म दिन्न। नुच्छमान भन्ने मरेछ पुलिसको लाठी चार्जले। आज उसको जुलुस निस्केको थियो, हजारौँ मानिस त्यसपछि लागेका थिए। झ्याल झ्यालबाट लावा र फुल बर्सेको थियो। मानिसहरू कसरी उसको पछि टोपी फुकालेर लम्केका। उसको जुलुसले मेरो आँखामा आँसु ल्यायो, मलाई रुन मन लाग्यो। ऊ मेरो कोही पनि होइन, जीवनमा मैले पहिले उसलाई कहिले पनि देखेको थिइनँ, तर पनि उसको मृत्युमा मेरो आँखा छल्किए। मर्नु यसरी पो त, आज घरमा मरेको भए को नुच्छे को मान। उसको लास पछि पछि जाँदा जाँदा मेरो शरीर भत्पति पोल्न थाल्यो। उसको घर सम्झेँ, उसका पनि त जहान होलान्, उसको पनि त भाइ होला, उसका छोरी बहिनी पनि होला, तिनीहरू सबै रोइरहेका होलान्, म पनि त रुँदैछु, म उसको को हुँ र। तैपनि मेरो आँखामा आँसु किन। अहिले यो लेख्दा लेख्दै मलाई मानौ नुच्छेमान भनिरहेछ। आइज, देशको निम्ति गोली खानु जाति होइन र। निद्रा किन लाग्दैन? हिजो आज मलाई यो के भयो? आँखा चिम्ले निदाउन खोज्छु, कोही मेरो कानमा भन्छ, काथर अझ चुप छस्? मनको यो भाव पन्छाउन खोज्छु। नुच्छेमानको जुलुस मेरो आँखामा पर्न आउँछ, अनि म सोध्छु, म मरेँ भने पनि यसरी बोकेर लैजान्छन् त मलाई पनि? तर मरेँ भने होइन, मारिएँ भने। सायद त्यसै गरी मेरो जयनाथ नेपालको गल्लीबाट उठ्नेछन्। मानिसहरू त्यसरी नै टोपी फुकालेर मेरो पछि लम्कनेछन्। सबैको आँखामा आँसु, सबैको मुखमा मेरै नाम, तर मेरी आमा अनि भाइ कान्छी यिनीहरूको के गति हुनेछ? म के गरौँ? अझ मैले केही यहाँतिर कागज च्यातिएको रहेछ, अनि अर्कोमा बिचमा त्यसै सुरु थियो, तर अब त्यो छैन। मनभित्र एउटा बलियो बर्खाल मैले बनाइसकेँ। म एउटा नजन्मेको भए पनि आमाहरूको सायद काम रोक्ने थिएन होला। आहा, अनि आमाले किन नसोच्ने कि म जन्मिँदै जन्मिनँ? जहाँ बोल्ने खाने हेर्ने बुझ्ने शक्ति छैन, त्यस देशको एउटा प्राणी रहेन, म के मात्रै बाँचेको छु र? अब यसरी मरेर के बाँच्नु? बरु एकछिन भए पनि बाँचेर मर्छु। 24 वर्षको यत्रो जीवनमा हात र मुख जोड्न बाहेक मैले के नै गर्न सकेर? हाम्रो तल बढ्ने रे, केटाकेटीलाई पापा दिएर मुखमा बुझो लाउने जस्तै। लाखौँ आज मरिरहेछन्, लाखौँ आज जान्दैनन् उनीहरू किन गरिब छन्। केही दिन अगाडि म पनि जान्दिन थिएँ नि। उनीहरूलाई थाहा छैन कि देशको छरिएको पैसा कसरी बटुलेर एक ठाउँमा सडिरहेछ, पत्थर र सुनमा अल्झिरहेछ, पाउडर क्रिमको धुलो र हिलोमा उडिरहेछ। मेरा सबै साथी आज जेलमा कुहिरहेछ, र म चाहिँ सेतो ब्याज लाएर सडकमा हिँड्ने। कसैले मेरो मुखमा गौर गरेर हेऱ्यो भने मेरो शिर निहोरिन्छ। ऊ के सोच्दो हो? एउटा मुर्दा सिँगारिएर हिँडिरहेको छ भन्दो हो? साँच्ची हो, राम ठिकै भन्थ्यो, मेरो शरीरमा रगत छैन, तर म अब देखाउने छु कि शहीदहरूको रगत खेर गएको छैन। त्यो त सोहोरिँदै मेरो जिउमा थोपरिएको छ। मेरा वीर दाजुहरूको तातो रगत किन खेर जान्थ्यो? म अरूलाई देखाउने छु कि म मरेको छैन, बाँचेकै छु। मेरो मनमा एक किसिमको विद्रोह जलिरहेछ। ममा के छ र म मात्रै पछि परिरहँ? आज जताततै आगो सल्केको छ, देशका हरेक कुनामा घर घर सल्किरहेछन्। म चाहिँ म पनि अब यो बल्ने रगतको होम दिन्छु यो अग्निलाई, यो आगो ननिभ्दै। भोलिपल्ट मैले पसलेलाई सोधेँ, हिजोको कापी कहाँबाट ल्यायौ तिमीले? कृष्णचाको आमाले उसको किताब कापी बेचेको थियो, त्यही हो, बिचरा गरिब छ, एउटा कमाउने छोरो पनि मर्यो। मर्यो कि मगमगाए? ए, तपाईँलाई थाहा रहेनछ, उही जेलनिर गोली लागेर मर्ने कि। ए, अनि उसको जुलुस निस्क्यो त? कहाँको जुलुस? धेरैले थाहा नै पाएनन्, कर्फ्यू थियो नि। यो थियो शङ्कर लामिछानेको काथर भन्ने कथा। पुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।